पल चाहिँ ड्रिंक गरेर चाहिँ त्यहाँ आइपुग्नु भएको छ के ड्रिंक गरेको मान्छेलाई त्यो फकाई फुलाई त्यस्तो गर्ने सोच आउँछ र उहाँको मम्मीको अहिले जुन मुटुको प्रब्लम भइराछ भोलि छोराको कारणले गर्दाखेरि उहाँको मम्मीलाई पनि तलमाथि हुन सक्छ एउटा कसैले खाउ खाउ लाउलाउ के गरौ भन्ने उमेरमा चाहिँ नि यस्तो घटनाप्रति एउटा निर्दोष व्यक्ति पनि फस्नु भनेको त त जान जान नराम्रो होइन र पहिला सहमतिमा रिलेसन भयो होला मेबी हुन सक्छ त्यो हामीले देखेका छैनौ पछि गएर चाहिँ मिलो मत भएन पर्सारले बिहा गर्नु खोज्नु भएको रहेछ बिहा गर्नु भएन त्यो कारणले गर्दा बलात्कारमा परिणत भयो मेडिकल रिपोर्टमा देखिन्छ जब कसैले शारीरिक रिलेसन राखेको भने देखिन्छ तर कुन अवस्थामा भन्ने कुरा त्यो कानुनले बुझ्नु पर्यो यो बलात्कार भएर भयो या मिलो मतमा भयो निर्दोष व्यक्ति भित्र थुनिसकेपछि उसले पाउनु पर्ने सजाय पाइसकेपछि कसैले रुने बित्तिकैमा आँसु हामी महिलाहरूको त धेरै प्रायः जस्तो त छिटो आँसु खस्छ म पनि कुनै धेरै चित्त दुखेर मलाई पनि धेरै पीडा म छिटो आँसु खसाल्छु कि त्यसको मतलब आँसु खस्ने बित्तिकै पीडा बाहिर दर्शकलाई देखाउने बित्तिकै यो नसोचौ न उहाँ चाहिँ 100% हो भन्ने 100%मा नजाउ न रेस्पेक्ट गरेको छु मैले महिलालाई तर महिला ओभर कन्फिडेन्ट भएर त्योभन्दा माथि जानुहुन्छ भने जब महिलाले गल्ती गरिराख्नु भएको छ पुरुषको गल्ती छैन भन्ने कुनै कुरामा देखिन्छ भने जान जाने म महिला भएर पनि महिलाकै सपोर्ट गरिदिउँ त अन्त हो नि त कानुन पट्टी बाँधेको कानुन के आँखा खोलेको कानुन देख्नु भएको छ हजुरले कहाँ कालोलाई सेतो सेतोलाई कालो पनि त हुन्छ नि यदि कालोलाई सेतो सेतोलाई कालो नहुने भएदेखि निर्मला हत्याको काण्डको के साँच्चै नै भएको होइन र त्यसको कालो पर्दा कहाँ गयो त तपाईँको बढी चासो माया प्रेम पल्सा प्रति देखियो होइन अनि पीडित गायिका प्रति चाहिँ तपाईँको त्यसो नभनौ प्लिज त्यसो नभनौ मेरो माया दुइटैलाई बराबरी सब्सक्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले ओके मोनिकाजी वेलकम टु प्रोग्राम स्वागत छ हजुर नमस्ते तपाईँलाई तपाईँसँग पल शाहको बारेमा अपडेट्स के छ एक्चुअल अपडेट्स सुनेको कि अथवा एक्चुअल अध्ययन गरेको हिसाबले एक किसिमले अध्ययन गरेको पनि भनौँ धेरै नजिक होइन तर पनि एउटै क्षेत्र एउटै फिल्ड होइन तपाईँको घर पनि दाङै हो होइन मेरो घर यहीँ काठमाडौँ चन्द्रगिरी हो तर मैले नजिकबाट हेर्दाखेरि चाहिँ पल्साको बारेमा चाहिँ कुरा गर्नुपर्दा नजिकबाट हेर्दा चाहिँ अलिकति उहाँलाई निर्दोष जस्तो निर्दोष जस्तो लाग्यो निर्दोषै लाग्यो भनौँ न कसरी कसरी मतलब त्यसलाई कसरी जस्टिफाई गर्नु हजुर कसरी भन्दाखेरि किन निर्दोष हुनुहुन्छ भनेर हामीले भन्छौँ भने नि कुनै पनि महिलाले आफूले हिन्स नदिकन पुरुषहरू कहिले पनि अगाडि बढ्नुहुन्न र दोस्रो कुरा जुन अहिले पल्सा र हाम्रो म्याडमको गायिका म्याडमको विषयमा कुरा भइरहेको छ त्यो विषयमा चाहिँ बुझ्नुपर्दा जान जाने जुन बलात्कार भन्ने शब्द वर्डहरू आएको छ नि त्यसलाई कसरी बलात्कार भयो भन्ने शब्द त अकर्डिङ टु ल आयो नि त जस्तै बलात्कार भन्ने हिसाब जुन क्वेसन आयो तपाईँको मेन्टालिटीमा मेरो मेन्टालिटीमा अथवा अडियन्सको मेन्टालिटीमा के छ भने कुनै युवतीलाई जबरजस्ती उसको इच्छा विपरीत बाई फोर्स एटेम्प्ट गर्छ भने त्यसलाई चाहिँ रेप भन्छ त्यसलाई बलात्कार भनिन्छ तर अकर्डिङ टु ल त फकाइ फुलाइ पनि रेपै हुँदो रहेछ फकाइ फुलाइ तर यहाँ यो पनि छ नि हजुरलाई यस्तो पनि भनेको छ नि पल चाहिँ ड्रिङ्क गरेर चाहिँ त्यहाँ आइपुग्नु भएको छ के ड्रिङ्क गरेको मान्छेलाई त्यो फकाइ फुलाइ त्यस्तो गर्ने सोच आउँछ र बियर खाँदै बियर खाएर चाहिँ जानुभएको थियो भन्ने पनि त कुरा आएको थियो नि के त्यसको मतलब त्यो स्वीकार गर्नुभएको छ नि त्यो कुरा त कस्तो के कुरा उहाँले पर्साले त्यस्तो स्वीकार गर्नुभएको छेत्रीसँग गुड बाई भन्न गए गुड बाई भन्न जाने मान्छेले खाएको तपाईँको भनाइ चाहिँ मतलब लेडिजले हिन्ट्स नदिकन यस्तो हुन सक्दैन हुन सक्दैन कुनै पनि पुरुष र महिलाको सहमति बिना महिला र पुरुषको सहमति बिना यस्तो कार्यहरू चाहिँ हुँदैन रिलेसनको विषयमा चाहिँ र बलात्कार जुन हजुरले भन्नुभयो बलात्कार भनेर बलात्कारको विषयमा कुरा गर्ने हो भने चाहिँ बलात्कार भन्ने कहाँ देखियो कुन एङ्गलबाट देखियो कसरी देखियो यदि बलात्कार उहाँले नसाको सुरुमा गर उहाँलाई बलात्कार गर्नुभयो भने पल्साको जिउमा केही खोट हुनुपर्ने कतै शरीरमा केही घाउचोट हुनुपर्ने हाम्रो म्याडमको गायिका म्याडमको जिउमा घाउचोट हुनुपर्ने बलात्कारको विषयमा है लुगाहरू कुनै च्यातिनुपर्ने कलह हुनुपर्ने त्यो ठाउँमा चाहिँ गएर गुहार मागेको हुनुपर्ने वरिपरि छरछिमेकले सुनेको हुनुपर्ने हो नि त बलात्कार भन्नलाई होइन र तपाईँ त ललाई च्यालेन्ज गर्दै हुनुहुन्छ च्यालेन्ज सम्झिनुहोस् सत्य कुरा बोल्नको लागि च्यालेन्ज सम्झिनुहोस्
यसलाई कुनै यो जोक गरेर चाहिँ नर्मल कुराहरूको विषयमा, किनभने मान्छेको एउटा फ्युचरको लाइफको कुरा छ, मान्छेको जिन्दगीको कुरा छ, मान्छेले एउटा बाँच्ने एउटा भर्खर टेक्नु भएको छ एउटा कुनै ठाउँमा, एउटा भर्खर चाहिँ राम्रो स्टेजमा पुग्दै हुनुहुन्छ उहाँ, उहाँको एउटा बाँच्ने उतो छ, उहाँको मम्मीको अहिले जुन मुटुको प्रब्लम भइरहेछ भोलि छोराको कारणले गर्दाखेरि उहाँको मम्मीलाई पनि तलमाथि हुनसक्छ, एउटा कसैले खाउँ खाउँ लाउँ लाउँ केही गरौँ भन्ने उमेरमा चाहिँ नि यस्तो घटनाप्रति एउटा निर्दोष व्यक्ति पनि फस्नु भनेको त जान जानै नराम्रो होइन र चाल स्वराजको पनि फ्यामिलीलाई प्रब्लम छ, के गर्ने त, मलाई छोडिदिने होइन, हामीले छोड्नु भनेको छैनौँ, फ्रान्स पठाइदिने चाल स्वराजलाई होइन, हामीले उहाँलाई फ्रान्स पठाइदिनु, उहाँलाई लैजानु यो हामीले भनेका छैनौँ, हाम्रो देशको कानुन मजबुत हुनु पर्यो, हाम्रो देशको कानुन राम्रो हुनु पर्यो, अब जहाँ जहाँ निर्मला हत्याकाण्डदेखि लिएर जहाँ जहाँ नेपाल होल्ड विश्व अधिराज्य हाम्रो नेपालमा चाहिँ एउटा सानो देश हो नि त, विशाल देश हो नि त, देश पो सानो हो त, कन्ट्री पो सानो हो त, होइन लभ इज ब्लाइन्ड भन्छ कतै, तपाईँको लभ पल्साप्रति मतलब हुन्छ नि फ्यान लभ, त्यो ब्लाइन्ड त भएको होइन, नो त्यस्तो नसोच्नुहोस्, माया भन्ने कुरा देशलाई हामीले माया गरिन्छ, देशको आमाहरूलाई हामीले माया गरिन्छ, नारीहरूलाई इज्जत गरिन्छ, हरेक व्यक्तिलाई माया गरिन्छ, लभ भन्ने हाम्रो कल्चर कस्तो छ भने नि मनकी मेल र फिमेलको रिलेसनसिप त्यतिखेर इस्टाब्लिसमेन्ट हुन्छ जतिखेर विश्वास जित्छ, अथवा म्यारेजको लागि अथवा फ्युचर बोयफ्रेन्ड गर्लफ्रेन्ड रिलेसनसिपको लागि अथवा बिजनेस टर्ममा केहीमा, अनि त्यो फुलफिलमेन्ट नभइसकेपछि त युवतीलाई पीडा भयो होला, त्यतिखेर मानिलिउँ उसलाई रमाइलो भयो होला र पछि त पीडा भयो होला नि, ओहो मसँग त बिहे गर्ने कुरा थियो भएन, त्यसलाई एटेम्प्ट गर्दा त कानुनी सल्लाह लिँदाखेरि वकिलले भन्यो होला ए नानी यसरी त यो बलात्कारै हुन्छ, ओहो त्यसो भए त त्यही गरौँ भयो, कारण त्यही त निस्किरहेको छ त अहिले माहौलमा, जब विवाह गर्नको लागि इच्छुक भएर चाहिँ शारीरिक रिलेसन राख्ने राख्दाखेरि त्यसलाई चाहिँ राम्रो भयो, एउटा चमत्कारै स्वरूप मानु त्यसलाई चमत्कार भएछ, अब जब विवाह गरेन भने एउटा वकिलले चाहिँ नि उठाएको भरमा कुनै पनि वकिलै भनेर नभनौ न, जो कसैले किन वकिल भनेर नाम लिने, पहिला चाहिँ दुवैजनाको रिलेसनसिप हुई टु जस्तो थियो सहमतिमा, पछि चाहिँ मिटु भएछ, पहिला सहमतिमा रिलेसन भयो होला मेबी हुनसक्छ, त्यो हामीले देखेका छैनौँ, पछि गएर चाहिँ मिलो मत भएन, पल्सारले बिहा गर्नु खोज्नु भएको रहेछ बिहा गर्नु भएन, त्यो कारणले गर्दा बलात्कारमा परिणत भयो, उसो भए के हुनुपर्छ त, उहाँलाई चाहिँ छोड्नुपर्छ भन्ने, उहाँलाई निर्दोष घोषित हुनुपर्छ कानुनले, म भन्छु कि पल्सा 100% निर्दोषै हुनुहुन्छ र हाम्रो म्याडम पनि गायिका म्याडम पनि उहाँ 100% सही हो, उहाँले हालेको म त्यस्तो भन्दिनँ, किन भन्दाखेरि कानुन हाम्रो देश नेपालमा त प्रशासन हाम्रो पुलिस प्रशासन होइन नेपाल नम्बर 1 टप 10 परेको हो नि त, उहाँले त पत्ता लगाउन सक्नुहुन्छ नि त के हो यथार्थ, साँचो के हो झुठो के हो यथार्थ के हो, भोलि बुझ्दै जाँदाखेरि मेडिकल रिपोर्ट आयो सेक्स मेडिकल रिपोर्टमा यो पनि त हुनसक्छ नि, मिलेर सम्बन्ध राखेको नि त हुनसक्छ नि, मेडिकल रिपोर्टमा त अरे रिलेसन राखेपछि मेडिकलमा अवश्य देखिने भयो, देखिँदैन र मेडिकलमा वाइ किन नदेखिने, देखिन्छ मेडिकल रिपोर्टमा देखिन्छ, जब कसैले शारीरिक रिलेसन राखेको भने देखिन्छ, तर कुन अवस्थामा भन्ने कुरा त्यो कानुनले बुझ्नु पर्यो, यो बलात्कार भएर भयो या मिलो मतमा भयो, तपाईँले पीडित महिलाको अडियो सुन्नुभएको छ, सुनेको छु मैले, अनि त्यहाँ पीडा महसुस भएन एउटा महिला भएको हिसाबले तपाईँलाई, हुन्छ किन हुँदैन, तर पीडा भयो भनेर के सत्यलाई पछाडि हटाउने, पीडा भयो भनेर के सत्यलाई छोडिदिने, पीडा भयो भनेर सत्य भोलि के निर्दोष पल्सा चाहिँ निर्दोष हुनुहुँदो रहेछ भने अहिले जेलभित्र सडेपछि गइसकेपछि त्यसको त्यो पछि आएर के बाहिर निस्किसकेपछि त्यसको कुनै कदर हुन्छ, निर्दोष व्यक्तिभित्र थुनिसकेपछि उसले पाउनुपर्ने सजाय पाइसकेपछि कसैले रुने बित्तिकैमा आँसु, हामी महिलाहरूको त धेरै प्रायः जस्तो त छिट्टो आँसु खस्छ, म पनि कुनै धेरै चित्त दुखेर मलाई पनि धेरै पीडा म छिट्टो आँसु खसाल्छु क्या, त्यसको मतलब आँसु खस्ने बित्तिकै पीडा बाहिर दर्शकलाई देखाउने बित्तिकै यो नसोचौँ न उहाँ चाहिँ 100% हो भन्ने 100% नजाउँ न अहिले, तपाईँ महिलामा अलिक पृथक हुनुहुँदो रहेछ अलिक बोल्ड, म महिलालाई रेस्पेक्ट गर्छु, महिला म पनि नारी हो म पनि महिला हो नि, म महिला भएर महिलाको विरोध गर्ने म मान्छे होइन नि, म पनि महिला हो, रेस्पेक्ट गरेको छु मैले महिलालाई, तर महिला ओभर
ओभर कन्फिडेन्ट भएर त्योभन्दा माथि जानुहुन्छ भने जब महिलाले गल्ती गरिराख्नु भएको छ पुरुषको गल्ती छैन भन्ने कुनै कुरामा देखिन्छ भने जान जाने म महिला भएर पनि महिलाकै सपोर्ट गर्दिनँ त एउटा पोइन्ट के हो सत्य के हो सत्यमा जाने हो कि सत्यमा जाने होइन र तपाईँ यो सबै कुरा इमोसनली बोलिरहनु भएको छ अथवा जस्टिफाई गराउनु भएको छ कि यसको मानसिक रूपले नै अरू थप तपाईँसँग जस्टिफाई गर्ने आधार मलाई त्यस्तो जस्टिफाई गर्ने मलाई त्यो इमोसनल केही पनि छैन मैले सत्य जे देख्छु सत्य देखेको कुरालाई चाहिँ कानुनले सजाए राम्रोसँग दुइटैजनालाई मध्यनजर गरेर दुईतर्फ के हो यथार्थ के हो बुझेर पल यो पनि हुनसक्छ नि त जस्तै हाम्रो म्याडमको विषयमा अब एउटा केस लाग्यो हाम्रो पल्साज्यूलाई के पल्साभित्र जानुभयो भोलि अब पल्सा होइन हामी होइन भने होइन यस्तो कुरा चाहिँ हाम्रो अन्डरस्ट्यान्डिङमा यस्तो हो भनेर अहिले गएर पछि गर्नुभयो भने भोलि उहाँ जेलभित्र जानुपर्ने अवस्था हुन्छ हाम्रो म्याडमले हामीहरू चाहिँ समझदारीमा यस्तो हो मलाई बिहा नगरेको कारणले मैले यस्तो गरेकी हो मेरो मन खुसीले भन्नु भने अब उहाँ कानुनभित्र जेलमा जानुहुन्छ त्यो कारणले पनि त उहाँले बलजस्ती पललाई भित्र ठेलिराख्नु भएको हो कि यो त कानुनले बुझ्ने कुरा हो नि त यो त हामीले बुझ्नुपर्ने कुरा होइन हामीले कानुनलाई बुझ्नुहोस् देशमा के भइरहेछ देशको विषयमा त देश कस्तो तरिकाले गइरहेछ सत्य मान्छेहरू जेलमा सर्ने हो कि होइन निर्दोष मान्छेहरू जेलमा सर्ने हो कि नसर्ने हो कि निर्दोषले न्याय पाउने हो कि कानुनले हेर्नुहोस् भनेर हामीले कानुनलाई एउटा सजेसन दिएको मात्रै हो परिमार्जित हुनुपर्छ कानुन हजुर सबैलाई बराबरी नारी पुरुष सबैलाई समान व्यवहार जसरी पल्सा जेलभित्र छ नि हजुर यदि त्यही कुरालाई नजिर बनाउने हो भने त 3 करोडमा 1.5 करोड मान्छे जेल जान्छ होला रेपमा होइन त जानुपर्ने अफकोर्स किन नहुनु साँच्चीकै भन्नुभयो हजुरले एउटा बिग पोइन्टमा आउनुभयो हजुरले यदि पल्साले रेप गर्यो भनेर जानु जानियो भने नेपालको अधिकांश ठाउँमा भर्खरको सानो दुधे बालकदेखि लिएर अस्ति भर्खरको काण्ड हजुरलाई थाहा छ निर्मला हत्याको काण्ड कहाँ जानुभयो निर्मला हत्याकाण्ड उहाँ किन जेल छिर्नु भएन उहाँ किन जेलभित्र जानु भएन उहाँ हाई प्रोफाइलमा हुनुहुन्छ हाई प्रोफाइलमा त्यो भनेपछि हाम्रो देशमा हाई प्रोफाइलमा हुने व्यक्ति चाहिँ ले चाहिँ पल्सा चाहिँ प्रोफाइल हाई सङ्गत त्यही त मैले भनिहालेँ त हाई प्रोफाइल भएको व्यक्तिलाई चाहिँ न्याय होइन होइन मेरो कुरा सुन्नु न पल्साजी चाहिँ प्रोफाइल हाई तर अलिक सङ्गत गतिलो परेन सङ्गत गति सङ्गत त यस्तो होइन त्यस्तो होइन होइन त्यस्तो नभनौँ न अरू कसैको ब्याकग्राउन्डपट्टि नजाउँ न पल्साले उहाँले आफ्नो लागि कन्फिडेन्ट साथ बोल्ने उहाँको लागि कुन मेरो लागि जस्तै मलाई को चाहिन्छ चाहे 0 लेभलको पढाइ होस् चाहे 1 कक्षा नै पढेन कोही व्यक्ति नपढे औँठा छापले पनि हाम्रो प्रधानमन्त्री चलाउनु भएको छ देशमा पहिला छैन र छ नि त भनेपछि नपढेको अनपढ गवारहरू चाहिँ हाम्रो स्टाफ हुन नसक्ने ब्याक सपोर्ट हुन नसक्ने बोल्न साइडमा कोही हुन नसक्ने हुन्छ र पल्साले जो कसै राख्नुभयो उहाँको फलानु राखेको चाहिँ व्यक्तिहरू उहाँले साइडमा राख्नुभएको चाहिँ व्यक्तिहरू अशिक्षित हुनुभयो उहाँहरूले चाहिँ सिकाएको कमीले त्यो भन्न पाइएन नि त्यो कुरामा त उहाँ निर्दोष हो कि होइन कानुनले समाउनु पर्यो यो तथ्य समाउनु पर्यो कानुनले हिजो वास्तविक भन्नुपर्दाखेरि म एकचोटि जिल्ला अदालतको न्यायाधीशले फैसला सुनाउनु भयो उहाँमा अनुभवको कमी देखियो त त्यसो भए न्यायाधीशलाई पनि अनुभवको कमी नभनौँ न्यायाधीशले यसरी कागज हेर्नुहुन्छ हाम्रो कानुनले वकिलले होइन कागज पढेर सुनाउनुहुन्छ बहस गर्नुहुन्छ त्यो अनुसारको फैसला हुन्छ अन्त हो नि त कानुन पट्टी बाँधेको कानुन के आँखा खोलेको कानुन देख्नु भएको छ हजुरले कहीँ कालोलाई सेतो सेतोलाई कालो पनि त हुन्छ नि यदि कालोलाई सेतो सेतोलाई कालो नहुने भएदेखि निर्मला हत्याको काण्डको के साँच्चै नै भएको होइन र त्यसको कालो पर्दा कहाँ गयो त पर्दा पछाडि खोइ त पर्दा त्यो कालो त्यो एउटा नराम्रोपन होइन र खोइ त्यसको खोज तलास मृतकले उठेर भन्ने कुरा भएन यसले रेप गरो अब के अब मृतकले उठेर भनेन मृतकले उठेर नभने पनि बलात्कार भयो भनेर त उसको सबै टेस्ट त डक्टरी रिपोर्ट त आयो नि त त्यो आइसकेपछि यसरी रेप गरेर हो द्याट्स राइट पोइन्टमा आउनुभयो निर्मला हत्याकाण्ड मर्नुभयो मरे मान्छेले के उठेर भन्ने भन्नुभयो होइन मरे मान्छेले उठेर भन्ने कुरा नै उसलाई रेप देख्यो त्यस्तो रेप भनिन्छ कि हाम्रो म्याडम पनि त्यस्तो अवस्थामा बिहोस अवस्थामा गएर पुलिसले समाउनु भएको होइन
रेप गरेर उहाँलाई पनि बोल्नै नसक्ने उठ्नै नसक्ने पीडित गायिका चाहिँ मर्नै पर्थ्यो भन्ने पनि कुरा आउँछ नि मर्नै पर्ने भन्ने कुरा आएन मर्नु अघि मैले भने मरेर चाहिँ मरिसकेपछि चाहिँ मरिसके भए त अर्कै कुरा हुन्थ्यो मरिसके भए त धेरै कुराहरू उत्पन्न हुन्थ्यो मर्नुपर्ने भन्ने होइन महान भएर नारी भएर होइन आफ्नो खुट्टामा स्ट्रङ भएर उभिएर खानुपर्छ त्यो मर्नेतिर होइन त्यस्तो कुरामा नजाउन एउटा कुरा कस्तो भन्दाखेरि रेप भन्ने कुरा कस्तो छ भने अघि भर्खरै हजुरले एकचोटि फेरि भन्नुभयो निर्मला हत्याकाण्डमा यसरी उहाँ त मर्नु नै भयो त्यो त साँच्चैकै बलात्कारै गरेको थियो अनि बलात्कार गरेकै देखियो डिएनए चेकदेखि लिएर हरेक कुरादेखि लिएर सबै सबुत प्रमाण भयो उनले त आफ्नो ज्यानै त्याग्नु भयो उहाँले त होइन निर्मलाले त बिचारा हो त्यस्तै किसिमले केही फर इक्जामको लागि त्यो रेप भन्ने किसिम रेपमा पनि त्यस्तो किसिमको केही देखिन्थ्यो नि त त्यो केही छैन के पल्सालाई पल्साको जिउमा घाउ चोटपटक यताउता त्यस्तो केही छ छैन हाम्रो म्याडमको घाउ चोट जिउमा बलात्कार गर्दा के हुन्छ दुई दिन अगाडिसम्म इन्टरभ्यू दिइरहनु भएको थियो सँगै अनि दुई दिन अगाडिसँगै इन्टरभ्यू दिनुभएको थियो ल भनौँ न ड्रिङ्क गरेर गएर बलात्कार गर्नुभएछ एकछिनको लागि फर इक्जामको लागि अनि त्यस्तो गरिसकेपछि त के लुगा च्यातिँदैन र कपडा च्यातिँ बल जस्तै कसरी म मलाई कसैले त्यस्तो गर्न आयो भने के म पुस गर्दिनँ र हुत्याउँदिनँ र म ठेल्दिनँ र मसँग जबरजस्ती हानान तानातान हुँदैन र ल मैले नसकौँ होला म नारी कमजोर होला मभन्दा बलियो पुरुषहरू आउनु होला मभन्दा बलियो पुरुष मैले आफ्नै इक्जाम्पल दिएको छु अरूको किन दिने मैले आफैले इक्जाम दिएर मैले भनिरहेको छु मलाई कसैले त्यस्तो जबरजस्ती गऱ्यो भने मैले पनि त उहाँलाई ठेल्न सक्छु पुस गर्न सक्छु उहाँलाई पनि त मैले धकाल्न सक्छु धकाल्दाखेरि उहाँलाई चोट लाग्छ मलाई चोट लाग्छ एक्कासी डाइरेक्टली कसैले माथि आएर त नि रेप त बलात्कार त गर्दैन तपाईँ हात हुँदैन र हात पाखुरा हुँदैन ठेल्ने कसैले मलाई बल जस्ती केही गर्न आयो भनेदेखि ठेल्ने हात हुँदैन हामीसँग खुट्टा हुँदैन हामीले हाल्ने ओरतिर परतिर ओछ्यान यदि कानुनलाई मैले के भन्छु त भन्दा यदि बलात्कार गरेको हो भने उहाँले बलात्कार भएकै 24 घन्टाभित्र पुगेर होइन एक वर्षसम्म पाइँदो रहेछ होइन किन एक वर्ष भनेर पाइन्छ बिल क्लिन्टनले एक वर्ष भनेर पाइयो त त्यो त अमेरिकाको राष्ट्रपतिलाई पनि यस्तै भएको थियो हो त्यही त फ्रड भन्यो त त्यही त फ्रड त्यही त फसाउन खोजियो भन्यो त साँच्चो बलात्कार गरेको हो भने चाहिँ उसको बेडको लुगा यताउता छरपट उनीहरूको एकअर्काको जिउमा चाहिँ कोपर कापर घाउ इत्यादि अनुहारमा केही न केही हुन्छ हजुर यो कुसलाई यो कुरालाई चाहिँ मैले मात्रै होइन आम 3 करोड मेरा जनताहरूले संसारी हाम्रा देशका जनताहरूले पनि आँखाले राम्रोसँग देख्नुहुन्छ पट्टी बाँधेको कानुनले होइन खुल्ला आँखाले खुल्ला कानुन भएका खुल्ला दिल भएको मान्छेहरूले चाहिँ देख्न सक्नुहुन्छ क्लियर हुन्छ उहाँहरूलाई चाहिँ बलात्कार भनेको त्यसलाई भनिन्छ त्यही त त्यो तपाईँको एटेम्प्ट भयो तर लले त यो कुरालाई मान्दैन लले मान्दैन भनेर त्यही एउटा कुरा नि लले मान्दैन कानुनले मान्दैन देशले मान्दैन त्यो हामी जनताले उत्प्रुफ गरेर देखाउँछौँ देखाउन सक्छौँ र भोलिका दिन देखाउँछौँ तपाईँको बढी चासो माया प्रेम पल्साप्रति देखियो होइन अनि पीडित गायिकाप्रति चाहिँ तपाईँको त्यसो नभनौँ प्लिज त्यसो नभनौँ मेरो माया दुइटैलाई बराबरी दुवै मेरो लागि उत्तिकै हो उहाँहरू दुइटैजना मेरो लागि एउटा राम्रो मान्छे पल्सा जेल परेपछि कति निराश हुनुभयो तपाईँ म त्यस्तो निराश भनेर भएको छुइनँ है त्यस्तो नभनौँ मेरो लागि महिला र पुरुष सम्मान व्यवहार नायिकाज्यूलाई पनि गायिकाज्यूलाई पनि मेरो एकदम सम्मान उहाँप्रति पनि मेरो माया उहाँप्रति पनि मेरो सम्मान छ र पल्सासँग पनि मेरो राम्रो एउटा भनौँ न उहाँप्रति पनि माया छ उहाँप्रति पनि सहानुभूति छ मलाई त्यस्तो दुईजनाप्रति उहाँको भित्र जानुभयो उहाँप्रति आँसु खसाउनुभयो माया यस्तो उस्तो गायिकाप्रति होइन भन्नु मैले के भन्न खोजेँ भने मेरो भनाइले चाहिँ यथार्थ कुरा जो अन्यायमा परेको छ त्यसले न्याय पाओस् जो निर्दोष छ उसलाई निर्दोष साबित होस् तपाईँहरू दुईजना गायिकाज्यूलाई पनि म भन्छु यो कसैले देशको मान्छे कसैले पनि यो गर्न सक्नु भएको छैन नि अहिले जुन भित्र जेल जानुभएको छ नि गायिकाज्यूलाई म एकचोटि भेट्न चाहन्छु उहाँलाई मलाई भेट्नुहोस् भन्नुहोस् म उहाँलाई केही कुरा सम्झाउँछु मैले उहाँसँग धेरै बेर बस्नु पर्दैन मात्रै थर्टी मिनट टाइम दिनुहोस् मलाई उहाँसँग म केही कुराहरू गर्न चाहन्छु उहाँलाई यो यदि उहाँलाई यो डर भर केही मैले भोलि चाहिँ होइन मैले